तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी यो डेबुकहरु कसरी जेनेरेट गर्ने आरडीएलसी रिपोर्टमा भनेर चाहिँ हामी त्यो विषयमा कुरा गर्नेछौँ र यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले आरडीएलसी रिपोर्ट कसरी डिजाइन गर्ने भन्ने बारेमा चाहिँ यो भन्दा अगाडि पनि धेरै कुराहरु मैले भनिसकेको छु र यो चाहिँ अब हाम्रो 5th ट्युटोरियल हो यो भिडियो, सायद यो लास्ट पनि हुन सक्छ। र भिडियो चाहिँ हल्का लामो पनि छ हैन, यसमा अलि धेरै नै कामहरु मैले गरेको छु, त्यही भएर नि होला। र अहिलेसम्म चाहिँ मैले के गरेँ भन्दाखेरि सिम्पल प्यारामिटरबाट यहाँनिर कम्पनीको नाम, एड्रेस र हाम्रो रिपोर्टको नामहरू र डेटाबेसमा हामीले लिङ्क गराएर त्यहाँबाट डेटाहरू रिसिभ गर्ने काम गरेको छौँ। र यसमा क्यास इन ह्यान्ड एकाउन्ट चाहिँ डेबिटमा कति र क्रेडिटमा कति छ भनेर त्यो चाहिँ हामीले यहाँनिर एउटा इफ कन्डिसन यहाँनिर बनाउनु पाइन्छ। त्यसमा मैले काम गर्दै थिएँ पहिलेको उसमा, भिडियो हल्का लामो भएर चाहिँ मैले छोडिदिएँ। र अब यस भिडियोमा चाहिँ अब हामी यहाँनिर क्यास इन ह्यान्ड अमाउन्ट यो दुईटा जोड्ने र यो दुईटा जोड्ने कतिको डिफरेन्स छ त्यो हिसाबले यहाँनिर हामी यहाँ इफ कन्डिसन लाउँछौँ र यहाँनिर एउटा हामी फर्मुलाबाट यहाँ डेटा आउने सिस्टम हामी बनाउँछौँ र त्यो डेटा चाहिँ हाम्रो यहाँनिर आउनु छ भने चाहिँ अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो हाम्रो डेबिट साइडमा चाहिँ हामी यहाँनिर एउटा फङ्सन लेख्छौँ। आइएफ भनेर लेख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो आरडीएलसी रिपोर्टमा चाहिँ यसको मतलब इफ भनेर बुझिन्छ। इफ हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई यो फिल्डहरू सम गर्नु छ। सम FIELDS फिल्ड्स, हाम्रो फिल्डको नाम के छ, एउटा dr amount डट भ्यालु हामीलाई यो जोड्नु छ। र यदि यो चाहिँ ग्रेटर छ हाम्रो कुनसँग, यदि क्रेडिटसँग यो ठुलो छ यो भ्यालु भने त्यतिखेर हामीलाई के होस् भन्दाखेरि त्यसमा भ्यालु केही पनि नहोस्। र यदि फल्स छ भने चाहिँ त्यतिखेर के होस्, क्रेडिटसँग चाहिँ हाम्रो डेबिट घटोस्। अब यो मैले कन्डिसन चाहिँ किन लेखेँ भन्दाखेरि यहाँनिर म तपाईँलाई एकचोटि भनिदिन्छु। यहाँनिर हामीले के गर्नु छ भन्दाखेरि हामीलाई यो ठाउँमा चाहिँ डेबिट साइडमा चाहिँ यदि यो साइड बढी छ, यताको भ्यालु यदि बढी छ भने हामीलाई यसमा पनि यदि हामीले भ्यालु राख्यो भने यो र यो प्लस गर्दाखेरि यताको भ्यालुभन्दा यो के हुन्छ, बढी हुन्छ। त्यसले गर्दा हाम्रो एकाउन्टको हिसाब मिल्दैन। त्यही भएर के गरेँ मैले, यहाँको यदि हिसाब बढी छ भने यसमा चाहिँ भ्यालु 0 आओस्। यो साइडमा यदि बढी छ, यो साइडभन्दा यो साइडमा यदि बढी छ भने चाहिँ त्यतिखेर यहाँनिर चाहिँ यो साइडको टोटल समको भ्यालु चाहिँ यदि यो साइडको टोटल समको भ्यालुभन्दा यदि यो साइडमा बढी छ भने यहाँ 0 आओस्। यदि यो साइडमा चाहिँ बढी छ भने चाहिँ यो माइनस यो होस्। यहाँनिर मैले त्यही लेखाएको छु। यदि DR साइड चाहिँ बढी छ CR साइडभन्दा त्यतिखेर अवस्थामा हामीलाई के होस्, ड्यास आओस्, खाली आओस् होइन। यदि क्रेडिट साइड चाहिँ बढी छ भने चाहिँ त्यतिखेर के होस्, क्रेडिट माइनस डेबिट होस् र जुन भ्यालु आउँछ त्यो चाहिँ यहाँनिर आओस्। र यसलाई नै म कपी गर्छु र यसलाई मैले ओके गरिदिएँ। अब यहाँनिर हामी सेम यही फर्मुला लेख्छौँ र यो फर्मुला चाहिँ अलिकति डिफ्रेन्ट। हामी के गर्छौँ भन्दाखेरि डेबिटलाई हामी क्रेडिट बनाउँछौँ, क्रेडिटलाई हामी डेबिट बनाउँछौँ। यसमा चाहिँ हामीले यति चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, किनभने हामी यो क्रेडिट साइडमा फर्मुला हाल्दैछौँ भने डेबिटको ठ्याक्कै उल्टो हुन्छ क्रेडिट साइडमा। क्रेडिटलाई डेबिट, क्रेडिटलाई डेबिट। ल एकचोटि म यो सफ्टवेयरलाई लोड गरिरहेको छु, हाम्रो काम गरिरहेको छैन फर्मुलाले। हेर्न सक्नुहुन्छ 1,71,000 चाहिँ यो साइडमा कम रहेछ, यो साइडभन्दा यो साइडमा कम रहेछ, त्यही भएर 1,71,000 आयो। र अब यो हाम्रो एकाउन्ट चाहिँ हिसाब मिलाइन्छ। म यो सबैलाई जोडी हेर्छु एकचोटि, यहाँनिर एउटा सबैलाई जोडी हेर्छु। यदि इक्वल आयो भने ठिक छ, हाम्रो हिसाब मिले। आएन भने चाहिँ हामीले सायद केही मिस्टेक गरेका छौँ भनेर अब बुझ्नुपर्ने हुन्छ। यो लाइनहरू हल्का बाङ्गो छ होइन, यसलाई अब हामी मिलाउँछौँ यो लाइनहरूलाई चाहिँ। अब यो हल्का लाइनहरू बाङ्गो छ, यसलाई अब हामी धेरै टाइम यसमा लगाउँदैनौँ, यति चल्छ। अब हामी सिम्पल के गर्छौँ भन्दाखेरि यो जम्मै जोडेर यो पुरै कोलममा भएको डेटालाई हामी जोडेर यहाँ राख्छौँ, रोमा भएको डेटालाई, र जम्मै रोमा भएको डेटालाई जोडेर हामी यहाँनिर राख्छौँ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसमा हामी एउटा सिम्पल फर्मुला लेख्छौँ र यसमा फर्मुला हामी के लेख्छौँ भन्दाखेरि यो दुईटालाई जोडेर एक ठाउँमा आउनुपर्छ। तर त्योभन्दा अगाडि हामी एउटा सिम्पल काम के गर्छौँ, यो फर्मुला सुरुमा हामी कपी गर्छौँ। यो फर्मुलालाई हामी कपी गर्छौँ र यो फर्मुला हामी यहाँनिर पेस्ट गर्छौँ। र यति भइसकेपछि यदि यताको भ्यालु ठुलो छ भने त्यो अवस्थामा हामीलाई के होस् भन्दाखेरि
त्यो अवस्थामा हामीलाई डेबिट साइड बढी नै छ भने चाहिँ डेबिट साइड बढी भइसकेपछि हामीले केही गर्नै परेन, सिधै मैले यो कपी गरेँ यहाँनेरि राखिदिएँ। र यदि यो छ भने त्यसमा त्यो अवस्थामा चाहिँ के होस्, प्लस यो भ्यालु होस्। र भ्यालु मैले कपी गरेँ र एकचोटि म चेक गर्छु हाम्रो एन्सर करेक्ट आउँछ कि आउँदैन। एउटा एरर आयो, सायद हाम्रो फर्मुला मिस्टेक छ। यदि यो भ्यालु ग्रेटर छ यो भ्यालु भन्दा भने त्यतिखेर dr अमाउन्ट यहाँनेरि हामीले डबल इफ हालेछौँ होइन, यहाँ अलिकति हामीले मिस्टेक गर्यौँ। ल अब यो जोडेर 4 लाख आउँछ त। यसरी हामी क्यालकुलेटर युज गर्छौँ। क्यालकुलेटर सुरुमा छ हाम्रो 4000 प्लस 60,000 प्लस 85,000 प्लस 50,000 प्लस 30,000 प्लस 1,71,000 प्लस 4 लाख। ठिक छ, भनेपछि हाम्रो फर्मुलाले काम गरिरहेछ। अब के गर्छु म भन्दाखेरि सेम यही फर्मुलालाई म यहाँनिर कपी गर्छु र यहाँनिर म पेस्ट गरिदिन्छु। अब हामीले के गर्नु छ, डेबिटलाई हामीले सिम्पल क्रेडिट बनाउँछ, क्रेडिटलाई हामीले डेबिट बनाउँछ। यति गरेपछि हाम्रो यता क्रेडिट साइडलाई पनि यही फर्मुलाले काम गरिहाल्छ। ल यो मैले ओके गरेँ र एकचोटि म यसलाई लोड गर्छु। दुवै साइडमा 4 लाख आउनु पर्यो। ठिक छ, अब हाम्रो डेबिट साइड पनि क्रेडिट इक्वल छ र के अरे 4 लाख छ, यता क्रेडिट साइड पनि हाम्रो 4 लाख छ, दुवैतिर इक्वल छ। यो अमाउन्टलाई हामी यहाँनिर ओडमा डिस्प्ले गर्छौँ, इन ओड भन्ने ठाउँमा हामी यहाँनिर डिस्प्ले गर्ने काम गर्छौँ। र यसलाई हामी त्योभन्दा अगाडि यो हल्का म डिजाइन मिलाइदिन्छु। यहाँनिर हामीले अब एउटा फर्मुला लेख्नुपर्ने हुन्छ, यसलाई हामीले ओडमा कन्भर्ट गर्नलाई, यसलाई नम्बरको यहाँनिर नाम देखाउनलाई। तर त्योभन्दा अगाडि हामीले एउटा काम गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले नम्बरको नाम देखाउने सिस्टम चाहिँ तपाईँको RDLC रिपोर्टमा छैन। त्यसको लागि हामीले एउटा कोड लेख्नुपर्ने हुन्छ। त्यो कोड चाहिँ धेरै नै लामो छ, त्यो चाहिँ म तपाईँहरूलाई लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँनिर यहाँ रिपोर्ट प्रोपर्टिजमा गएर यहाँनिर एउटा यो बाहिर तपाईँले क्लिक गर्नु भने, राइट क्लिक गर्नु भने यहाँ रिपोर्ट प्रोपर्टिज भन्ने आउँछ। यसमा यहाँ कोड भन्ने हुन्छ, यहाँनिर तपाईँले केही कोडहरू लेख्नु हुन्छ। त्यो कोड चाहिँ धेरै लामो छ, म तपाईँहरूलाई लिङ्क दिन्छु, त्यहाँबाट तपाईँहरूले कपी गरेर त्यो कोडलाई ल्याउनु होला। यो मैले अगाडि कपी गरेर राखेको छु। ल कोड चाहिँ लामो छ, अब यो तपाईँहरूलाई मैले सबै डिटेल्समा भन्न सक्दिनँ। अब सिम्पल ओके गरिसकेपछि अब हामीले यहाँनिर कोडहरू लेख्न सक्छौँ। र म यसैलाई यहाँनिर कपी गर्छु होइन, र यहाँनिर म राख्छु। अब हामीले यहाँ कोड लेख्नको लागि हामीले यो कपी गऱ्यौँ, यहाँनिर इक्वल्स टु कोड डट chng चेन्ज टु WORDS वर्ड्स CSTR। अब हामी यो यहाँनिर कपी गरिदिन्छौँ है, पेस्ट गरिदिन्छु। यो काम गर्छ कि गर्दैन एकचोटि हेरौँ, काम गर्ला जस्तो त लाग्दैन। 400,000 ठिक छ, कोडले काम गर्यो। अब मैले यहाँनिर जुन हामीले भ्यालु राखेको थियौँ, यो भ्यालु मैले यो जति पनि भ्यालु छ जम्मै फर्मुलालाई मैले कपी गरेँ र यहाँनिर मैले ल्याएर पेस्ट गरिदिएँ। चेन्ज टु ओड भन्ने यसकै फर्मुला भएको र अहिलेको हाम्रो इफदेखिको यता चाहिँ जम्मै यहाँसम्म चाहिँ हाम्रो यहाँभित्र जुन हामीले कोड लेखेका थियौँ त्यो कोड भएको। अब मैले यसलाई लोड गरेँ, हाम्रो डेबिट र क्रेडिट साइड इक्वल छ र यसलाई ओडमा पनि देखाइसक्यो। र अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि
यो हामीलाई चाहिएन। हामीले डेबिट र क्रेडिट यसमा दुवै ठाउँमा भ्यालु आउने सिस्टम बनाएको छ र घटाएर चाहिँ त्यो यहाँनिर देखाउने सिस्टम यसमा बनाएको छौँ। अब हामीलाई यो परेन। अब हामी के गर्छौँ, यो डिजाइन बनाउँछौँ। यो प्रिन्ट कसले प्रिपेयर गरेको, चेक कसले गरेको र एप्रुभ कसले गरेको त्यो हामी यहाँ बनाउँछौँ। यो डिजाइन चाहिँ मैले अगाडि नै बनाइराखेको छु होइन। त्यो डिजाइन म कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु ताकि टाइम अलिकति बचत होस्। हाम्रो भिडियो धेरै नै लामो भइसक्यो। ल मैले कपी गरेँ र यसलाई मैले यहाँनिर ल्याएर पेस्ट गरिदिएँ। ल सायद यतिको पछि ठिक छ। ल यहाँसम्म अब हाम्रो ठिक छ। त्यसपछि अब हामी तल एउटा फुटर क्रिएट गर्छौँ। यहाँनिर इन्सर्टमा गएर फुटर भन्ने छ, यो अब हामी क्रिएट गर्छौँ फुटर। फुटरमा अब हामी सिम्पल के गर्छौँ भन्दाखेरि यसैलाई मैले कपी गरेँ र यहाँ पेस्ट गरिदिएँ। यसमा मैले लेखिदिएँ प्रिन्ट डेट भनेर। कुन डेटमा हामीले यो डेटा प्रिन्ट गरे हो त्यो डेट। र हाम्रो यहाँनिर प्यारामिटर छ, हामीले एउटा प्यारामिटर बनाएको छौँ प्रिन्ट डेट। योभन्दा अगाडि मैले भिडियोमा यो प्यारामिटरहरूको बारेमा कुरो गरिसकेको छु। तपाईँहरू एकचोटि पुरानो भिडियोलाई पनि चेक गर्न सक्नुहुन्छ। ल यो साइड ठिक छ, यतिको भयो चाहिँ। त्यसपछि अब प्रिन्ट डेट आयो होइन। अब अर्को हामीलाई के छ त्यसमा राख्नुपर्ने, भाउचर नम्बर, भाउचर डेट सबै भइगयो। ल प्रिन्ट डेट पनि यहाँनिर हाम्रो आइसक्यो। अब यसमा हामी सिम्पल एउटा अन्डरलाइन तानिदिन्छौँ ताकि त्यो फुटर सेक्सन भनेर क्लियर होस्। ल अब हेर्न सक्नुहुन्छ हाम्रो रिपोर्ट रेडी छ। अब यसमा म केही आइटमहरू चाहिँ अलिकति एडिट गरिदिन्छु। यसमा म केही एक्स्ट्रा कुराहरू थप्छु होइन। हाम्रो यो सिस्टमले काम गरिरहेको छैन ताकि हामीलाई आइडिया होस्। यसरी म एसक्यूएल सर्भरमा यहाँ हामीले जुन डेटाहरू केही इन्ट्री गरेका छौँ त्यो डेटाहरू म हल्का चेन्ज गर्छु। ल मैले केही यति इन्ट्रीहरू चाहिँ मैले एक्स्ट्रा थपेँ यो डेटमा होइन। अब हाम्रो सिस्टमले काम गरिरहेको छैन, यो हामी चेक गर्छौँ। एकचोटि हामी यो रिपोर्टलाई फेरि एकचोटि लोड गर्छौँ सुरुबाट। अहिले हामीले जुन इन्ट्रीहरू चेन्ज गर्यौँ त्यसको आधारमा यहाँनिर हाम्रो भाउचर पनि हेर्न सक्नुहुन्छ चेन्ज भइसक्यो। यो हामीले 2,50,000 चाहिँ अलिकति मिस्टेक गरेछौँ होइन। यो हाम्रो क्रेडिट साइडमा हुनुपर्ने, हामीले यो डेबिट साइडमा हाल्दैछौँ। ल अब हेर्न सक्नुहुन्छ हाम्रो दुवैतिर इक्वल पनि छ र यहाँनिर नम्बरको नाम जुन छ त्यो पनि हाम्रो एकदम करेक्ट देखाइरहेछ। यसलाई म हल्का जुम गरेर देखाइन्छु। र यो पुरै प्रोजेक्टको सोर्स कोड चाहिँ म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर यसलाई अझै तपाईँहरूले आफ्नो हिसाबले मोडिफाई गर्न सक्नुहुन्छ, यसलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। र यसको एउटा म सिम्पल के गरिदिन्छु भने यसको ब्याकग्राउन्ड कलर छ त्यो म हल्का चेन्ज गरिदिन्छु। ल यहाँबाट हामी ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्छौँ। तर हामीले जब प्रिन्ट गर्छौँ प्रिन्ट गर्दा चाहिँ यो वाइटमा आउँछ, तर हामीले रिपोर्ट हेर्दाखेरि चाहिँ यो अलि रेड कलर देखाइरहेछ। अब यो तपाईँहरूलाई म लिङ्क दिन्छु, त्यसलाई तपाईँले डाउनलोड गरेर कसरी सेटअप गर्ने भन्दाखेरि म तपाईँहरूलाई यो पनि पुरै बताइदिन्छु। सुरुमा तपाईँले डाउनलोड गर्नुभएको जुन फाइल हुन्छ यसलाई मैले कहाँनिर सेभ गरेको छु भन्दाखेरि डकुमेन्टको भिजुअल स्टुडियोको प्रोजेक्टको यो फाइल तपाईँलाई लिङ्कमा आउँछ। यो फाइलको यो जुन छ यसलाई तपाईँले ओपन गर्नु होला। ओपन गर्दाखेरि भिजुअल स्टुडियो 2015मा सकभर ओपन गर्नु होला होइन। यदि छैन भने तपाईँ अरू भर्सन पनि युज गर्न सक्नुहुन्छ। सकभर 2015मै गर्नु भने तपाईँलाई अलिकति राम्रो हुन्छ। र त्यसपछिबाट तपाईँकोमा केही इररहरू आउन सक्छ। यदि इरर आएन भने ठिक छ, यदि आयो भने चाहिँ तपाईँले यहाँ रिफ्रेन्स चेक गर्नु होला।
रिफरेन्समा यो दुईटा रिफरेन्स तपाईँको यो जुन मेन छ रिपोर्ट भ्युवर, यो रिफरेन्स चाहिँ छ कि छैन तपाईँले चेक गर्नु होला। यदि छैन भने यहाँ रिफरेन्समा राइट क्लिक गर्नु, एड रिफरेन्समा जानु र यहाँनिर ब्राउजमा गएर यो रिफरेन्स म तपाईँलाई लिङ्कमा दिन्छु, यहाँनिर एड गर्नु होला। मेरोमा अलरेडी एड भइसक्यो, त्यही भएर एड हुँदैन, एरर आउँछ हैन। अनि यति गरी चाहिँ तपाईँकोमा यो लोड हुन्छ र यसपछि तपाईँकोमा रिपोर्ट भ्युवर छ कि छैन त्यो पनि चेक गर्नु होला। रिपोर्ट भ्युवर पनि म लिङ्कमा दिन्छु, यदि छैन भने त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गर्नु होला। यदि छ भने त ठिक छ हैन। यदि छैन भने चाहिँ तपाईँले सिम्पल यहाँनिर अब डाउनलोड म लिङ्क दिन्छु, त्यो फाइलहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ रिपोर्ट बिल्ड टुलहरू छ, रिपोर्ट भ्युवर टुलहरू छ, म यो तपाईँहरूलाई लिङ्कमा पठाइदिन्छु। र अब यही भिडियोलाई तपाईँहरूले यो त मैले डेबुक बनाइदिएँ, यसलाई तपाईँले यहाँनिर मन्थली रिपोर्ट भनेर यहाँनिर मन्थको नामहरू लेखिदिनु भयो भने अनि डेटाबेसको जुन क्युरी हुन्छ त्यसलाई तपाईँले चेन्ज गरिदिनु भने भइहाल्छ। र अर्को कुरो भनेको यहाँनिर जुन डेटाबेस छ यो डेटाबेस पनि म तपाईँहरूलाई लिङ्कमा दिन्छु र डेटाबेसलाई तपाईँले यहाँनिर यहाँ डेटाबेसमा राइट क्लिक गरेर यहाँनिर स्टोर डेटाबेस भन्ने हुन्छ र यहाँनिर तपाईँले फर्म डिभाइस गरेर तपाईँलाई म लिङ्कमा डेटाबेस पठाइदिन्छु, त्यो तपाईँहरूले कहाँनिर डाउनलोड गरेर हाल्नु भएको छ त्यो यहाँनिर पाथ दिनुपर्ने हुन्छ हैन। त्यसलाई दिएर यहाँनिर सिम्पल ओके गरिदिनु भएपछि अनि फेरि ओके, त्यसपछि कुन डेटाबेस हो जुन टेस्ट डेटाबेस भन्ने हुन्छ त्यसलाई सेलेक्ट गरेर यहाँनिर डेटा टेस्ट भनेर आउँछ, ओके गरिदिनु भएपछि त्यो डेटाबेस पनि तपाईँकोमा लोड भइहाल्छ। त्यसपछि तपाईँहरूले अर्को चेन्ज गर्नुपर्ने भनेको यो जुन डेटा सोर्स छ तपाईँको कम्प्युटरको नाम अनुसारले यो डेटा सोर्स चेन्ज हुन्छ हैन। मेरोमा चाहिँ सर्भरको नाम यो छ विजय अधिकारी /SQL एक्सप्रेस भन्ने। तपाईँकोमा के छ त्यो तपाईँले SQL सर्भर खोल्नु भएपछि यहाँ सर्भरको नाम आउँछ, यसलाई कपी गरेर यहाँनिर यहाँ सर्भरको नाम दिन सक्नुहुन्छ। र त्यसपछि अर्को तपाईँले चेन्ज गर्नुपर्ने भनेको तपाईँको यदि टेबल फरक छ त्यसमा पार्टिकुलरको ठाउँमा अरू नै केही नामहरू छ भने त्यसलाई यहाँनिर चेन्ज गरिदिनु होला। चेन्ज गरेर त्यसको मानु तपाईँकोमा मानु हेड एकाउन्ट भनेर छ, हेड एकाउन्ट छ तपाईँको टेबलमा भने त्यसमा यदि टेबलको जुन फिल्डको नाम छ यदि हेड एकाउन्ट छ भने त्यसको एस नेम हुन्छ, इल्स नेम, त्यसलाई चाहिँ तपाईँले पार्टिकुलर बनाइदिनु होला। र यदि डेबिट अमाउन्ट यो क्रेडिट अमाउन्ट यसको नाम पनि यदि फरक छ भने त्यो यहाँ चेन्ज गरिदिनु होला। तर यसको इल्स नेम चाहिँ यो डिआर र सिआर नै हुनु पर्यो, डिआर अमाउन्ट र सिआर अमाउन्ट हुनु पर्यो। यदि भएन भने चाहिँ तपाईँको एरर आउँछ हैन। ल आजको लागि यति नै। यदि तपाईँको केही प्रब्लम आयो भने तपाईँले सिम्पल कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यो पुरै प्रोजेक्टको म सोर्स कोड तपाईँहरूलाई लिङ्कमा पठाइदिन्छु, त्यहाँबाट डाउनलोड गरेर तपाईँले आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ। र तपाईँले सुरुमा के गर्नु भन्दाखेरि यहाँनिर डिबग म जुन फाइल पठाइदिन्छु यो प्रोजेक्ट फाइल, त्यहाँभित्र एउटा डिबग भन्ने फाइल हुन्छ, बिनभित्र डिबग, र यसलाई एकचोटि तपाईँले लोड गरी हेर्नु होला। यो फाइल तपाईँको लोड हुन्छ हुँदैन, यदि सक्सेसफुली लोड भयो भने चाहिँ बल्ल तपाईँको प्रोजेक्टलाई ओपन गर्नु होला। किनभने त्यति भइसकेपछि तपाईँको सर्भरहरू सेटअप सबै भइसक्यो भनेर बुझिन्छ हैन। रिपोर्ट भ्युवरहरू जम्मै इन्स्टल भइसक्यो तपाईँको कम्प्युटरमा भने क्लियर हुन्छ। यदि इन्स्टल छैन भने त फेरि तपाईँको प्रोजेक्टले नै काम गर्दैन, एरर आउँछ। र यस्तै तपाईँहरूलाई केही यदि समस्या छ भने तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईँलाई कुन टपिकमा तपाईँहरूलाई भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरिदिनु भयो भने म त्यो टपिकलाई पनि कभर गरेर त्यो अनुसारले भिडियोहरू बनाइदिन्छु।